निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले छ वर्षदेखि सडकलाई अलपत्र पारेको भन्दै मुडे चरीकोट सडक खण्डका स्थानीयले निर्माणको कामलाई गति दिन सरकारवाला पक्षलाई आग्रह गरेका छन्। खाडीचौरदेखि चरीकोटसम्मको 55 किलोमिटर सडक मध्ये मुडेसम्मको 25 किलोमिटर सडक करिब एक वर्ष अघि सम्पन्न भएको छ भने मुडेदेखि चरीकोटसम्मको सडक अलपत्र बनेको छ। मुडेदेखि चरीकोटसम्मको यो सडक अलपत्र भएको 6 वर्ष बितिसकेको छ। लामो साङ्गु चरीकोट सडक खण्ड अन्तर्गत मुडे चरीकोट सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले 6 वर्षदेखि सडकलाई अलपत्र छोडेको छ। सडक निर्माणको जिम्मा पाएको सकिल हैदर शङ्कर माली सुनौलो खिम्ती जेवीले मुडेदेखि चरीकोटसम्मको 30 किलोमिटर सडकलाई 6 वर्षदेखि विभिन्न बाहना देखाउँदै अलपत्र छोडेको हो। बर्खामा हिलामेर हिउँदमा धुलामे हुने यो सडकमा यात्रा गर्ने यात्रुहरू सबैभन्दा बढी कष्टकारी यात्रा गर्न बाध्य छन्। 2 वर्षमा काम सक्ने गरी जिम्मा लिएको ठेकेदार कम्पनीले कामलाई अलपत्र छोडेपछि दोलखाका नागरिक समेत आन्दोलित भएका छन्। सडक अलपत्र छोडेपछि विभिन्न चरणको आन्दोलन गर्न बाध्य भएको नागरिक समाज दोलखाका संयोजक चिरञ्जीवी मास्केले बताउनु भयो। कम्पनी निर्माणमा संलग्न व्यक्ति भन्दा पनि हाम्रो सरकार अब सरकारसँग रहेको छ। सरकारले अब त्यो निर्माण पक्षलाई चाहिँ दबाब दिएर काम लाउँछ या त्यो निर्माण पक्षसँग चाहिँ ठेक्का तोडेर नयाँ प्रक्रियामा अगाडि बढ्छ के गर्छ हामी जान्दैनौँ। तर यो बर्खा अगाडि जसरी पनि यो 30 किलोमिटर सडक बाँकी छ निर्माण हुन। खाडीचौरदेखि चरीकोटसम्मको 55 किलोमिटर सडक मध्ये मुडेसम्मको 25 किलोमिटर सडक करिब 1 वर्ष अगाडि दबाबकै बीच सम्पन्न भएको छ। तर मुडेदेखि चरीकोटसम्मको सडक अलपत्र छ। यता लामो साङ्गु तामाकोशी जिरी सडक योजनाले भने अब ठेक्का तोड्ने तयारीमा लागेको बताउँदै आएको छ। पटक पटक विभिन्न बाहना देखाउँदै सडक अलपत्र छोडेका कारण अब भने ठेक्का तोड्ने प्रक्रियामा कार्यालय लागेको लामो साङ्गु तामाकोशी जिरी सडक योजनाका प्रमुख कृष्ण पन्तले बताउनु भयो। काम नगर्ने नै अब जस्तो चाहिँ देखिन्छ, त्यस कारणले हामी ठेक्का यो प्रक्रिया पुऱ्याएर चाहिँ हामीले यो ठेक्का चाहिँ तोडेर हामी अर्को कन्ट्र्याक्टमा जानुपर्छ भन्ने चाहिँ सोचिरहेका छौँ र त्यही अनुसार हाम्रो काम पनि अगाडि बढिरहेको छ, यसका तयारीहरू पनि भइरहेको छ। करिब 55 वर्ष अघि स्विस सरकारले निर्माण गरेको लामो साङ्गु जिरी सडक 2 लेन बनाउन भारतीय एक्जिम ब्याङ्कको सहयोगमा 6 वर्ष अघिदेखि काम थालिएको हो। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा। पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले मगरले रामेछापको खाँडादेखि गाउँ